नमस्कार तपाईहरुलाई स्वागत छ हाम्रो युट्युब च्यानलमा आज हामी तपाईहरुलाई के बताउँछौ त भने देखि नारी लाग्यो भने के गर्ने विवाहमा नारी लागेर धेरैका विवाहहरु चाहिँ टुट्ने गरेका छन् र विवाह नभएकाहरु चाहिँ धेरै हुनुहुन्छ त्यसैकारणले गर्दा आज नारीको सोलुसन के हो त नारी लाग्यो भने पनि विवाह गर्न कस्तो प्रकृतिमा हुन्छ भन्ने विषयमा तपाईहरुलाई जानकारी दिने छौ समान नारी अर्थात नारी दोष भएका सम्बन्ध कमजोर हुने मात्र नभएर सन्तान पनि शारीरिक र मानसिक रूपमा कमजोर हुने गर्छन् जुन कुरा विज्ञानले पनि पुष्टि गरिसकेको कुरा रहेको छ एउटै प्रकृति भन्दा फरक प्रकृति बीचको अन्तर सम्बन्धले नयाँ र धेरै सम्भावना जन्माउन सक्छ भन्ने प्राकृतिक नियमको पनि स्वाभाविक व्याख्या भएको हुन्छ नारीहरू समान भएको अवस्थामा पनि मिलाप हुन सक्ने अवस्था पनि मुहूर्त मार्तण्ड शास्त्रमा उल्लेख गरिएको छ जस्तै आद्य नारी भरमहन्ती मध्य नारी तुकन्यकाम अन्त्य नारी द्वैरमृत्यु नारी दोषक तेजस बुध भनेर भनेको छ आद्य नारी भरमहन्ती आद्य नारीले वरको हानि गर्छ मध्य नारी तुकन्यकाम मध्य नारी कन्याको हानि गर्छ अन्त्य नारी द्वैरमृत्यु अन्त्य नारीले चाहिँ दुइटैको मृत्यु हुन्छ भनेर चाहिँ शास्त्रमा बताइएको छ तर हामीले के कस्तोमा चाहिँ हुँदैन भन्ने विषयमा पनि जानकारी दिन्छौँ यदि वर वधुको एउटै राशि भएमा र नक्षत्र फरक भएमा नारीको दोष लाग्दैन दोस्रो नम्बरमा यदि नक्षत्र एउटै भएमा र राशि फरक भएमा पनि दोष निवारण हुन्छ तेस्रो नम्बरमा राशि र नक्षत्र समान भएमा पनि नक्षत्रको चरण फरक भए पनि दोष निवारण हुन्छ भनिएको छ एउटै चरण भएकोलाई वर्जित गरिएको छ र अर्को चाहिँ नारी दोष हट्ने एउटा श्लोक रहेको छ रोहिणान्द्र मृगेन्द्राणी पुष्य श्रवण रेवती अहिर्बुद्ध ऋक्षतेसाम नारी दोष नबुद्धते भनेर भनेको छ वरवधुको नक्षत्र रोहिणी मृगशिरा आद्रा ज्येष्ठा कृतिका पुष्य श्रवण र रेवती वा उत्तरबाध नक्षत्र भए नारी दोष नभएको मानिन्छ त्यस्तै यदि एउटै नक्षत्र भएमा यदि नवांशक फरे परेमा पनि नारी दोषको निवृत्त हुन्छ नारी दोष विचार गर्दाखेरि भएको या नभएको पुनः निर्णय चाहिँ गर्न आवश्यक हुन्छ यदि नारी दोष लागिहालेको छ र विवाह गर्न गरिसक्नु भएको छ र यदि नारी दोष लागेको छ भने यी उपायहरू चाहिँ अपनाउन सकिन्छ यो पहिलो नम्बरमा महामृत्युञ्जय मन्त्रको जप गर्ने र अन्य शान्ति अनुष्ठान गर्ने दोस्रो नम्बरमा प्रत्येक सोमबार शिव पार्वतीको पूजा या व्रत गर्ने तेस्रो नम्बरमा केही वस्त्र अन्न र द्रव्य दिनदुखीलाई र समाजसेवामा लागि पर्ने चौथो नम्बरमा विवाह दोष निवारण यन्त्र अभिमन्त्रित गरी धारण गर्ने पाँचौँ नम्बरमा कुण्डलीमा निर्बल दूषित गृहको उपाय गर्ने यसका लागि रक्त धारण वा मन्त्र अनुष्ठान वा दुवै गर्न सकिन्छ दर्शकबिन यदि तपाईँहरूको नारी लागेको छ भने के कस्तो उपाय गर्न सकिन्छ हामीलाई कमेन्ट बक्समा कमेन्ट गर्नुहोला हामी तपाईँहरूलाई उपाय र समाधान बताउनेछौँ हामी कार्यक्रमको अन्त्यमा आएका छौँ बिदा दिनुहोस् नमस्कार